धरानको मेयरसँग मेरो के नाता छ? मैले त यहाँ बचपनमा पढेको मात्रै हो, 2035 सालमा तपाईँ जन्मिनु भएको थियो है, असाध्य खुसी लाग्यो हात मिलाउनु पाउँदा, हातै पवित्रको पार्ने है हजुर मेयर सर। अनि मैले नमस्ते, म शिव बान्तवा सुम्निमा बारुहाङ प्रतिष्ठानको सदस्य, र आज हामी चाहिँ फेरि पनि सहयोगको उसमा चाहिँ सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो यसरी सेवा र सेवा माइती राजाहरूलाई, जुन यो धरान उपमहानगरपालिकाको धरान 20 जिन्दे डाँडा बाबुक डाँडामा बन्न लागेको मेयरको महा अभियानबाट बन्न लागेको सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति अहिले देश विदेशबाट सहयोग जुटिरहेको बेलामा मेरो दाजुहरू आइपुग्नु भएको छ युकेबाट, र उहाँले चाहिँ अस्तिको दिन पनि मेयर साहबलाई 3 घन्टा जति लिएर जानु भएको छ, र उहाँकै उपस्थितिमा सहयोग गर्ने भन्ने हाम्रो बाचा कसम भएको कारणले गर्दाखेरि आज मैले बिहानै मैले जुक्त गराइदिएको छु। पक्कै पनि खुसी हुनुहुन्छ होला मलाई लागेछ, र त्यसै गरेर म दाताहरूको नामावली चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्न चाहेँ। र अन्त दाता हुनुहुन्छ आदरणीय दाजु राजेन्द्र कुमार राई ताङलुक्वा, र भाउजू हुनुहुन्छ रमा कुमार राई, र भोजपुर आमचोक गाउँपालिका वडा नम्बर 1 स्थायी बसोबास, हाल धरान 15 घर छ, तर उहाँको पूर्ण रूपले बसोबास चाहिँ युके बस्दै आउनुभएको छ। उहाँहरूले आफ्नो भाउजू पूर्व भाउजू पार्वती राईको सम्झनामा स्वर्गीय साथै स्वर्गीय दाजु गजेन्द्र बहादुर राई ताङलुक्वा र स्वर्गीय आमा अनि सासु आमा प्रेम कुमारी राई उमाको जीव स्मृतिमा दाजुहरूको परिवारबाट 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ, र यसै गरेर दाजुले निरन्तर रूपले नै सहयोग गरिराख्नु भएको छ, र खानेपानीको लागि पोका खानेपानीको लागि पनि 50,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर हाम्रो त जुन माथि श्रम संस्कृति पार्कमा पनि सहयोग पठाउनु भएको छ, र अर्को दाता हुनुहुन्छ र रबिन हाम्रो दाजु मार्फत नै सहयोग भएको छ, अनि रबिन राई नाम बुहाङ उहाँको छोराछोरीहरू होला साइ छोरा दाई चाहिँ अब त युकेमा आउनुहुन्छ र अहिले भर्खरै छोरा आउनु भएको छ, र रकुन राई नाम बुहाङ र श्रीमती शर्मिला राई भोजपुर नामन्ता हाल युकेमा बस्नुहुन्छ उहाँहरू, र उहाँहरूले पनि स्वर्गीय बाबा जङ्गीराज राई नाम बुहाङ र स्वर्गीय दाजु खगेन्द्र राई नाम बुहाङ र स्वर्गीय आमा सासु आमा प्रेम कुमारी राई उहाँहरूको सब दुवैजनाको आमाको नाम चाहिँ एउटै परेछ, र उहाँहरूको घर परिवारबाट सहयोग गर्नुभएको छ 51,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर फेरि एउटा खुसीको कुरो, एकदमै खुसी लागेको छ, गर्वको अनुभूति भइराखिरहेछ, हाम्रो आदरणीय सर हुनुहुँदो रहेछ, नेपालीको प्रोफेसर हुनुहुँदो रहेछ उहाँ चाहिँ, र उहाँले फोन गर्नु हाम्रो गुरुजीलाई फोन गर्नुभएर विराटनगरदेखि म आउँदैछु भन्नुभएपछि मैले यो उहाँले चिठी पनि लेखेर ल्याउनु भएको छ, र मैले उहाँहरूको डोनेसन दाताहरूको पनि नाम मैले चाहिँ यहाँनिर पढेर सुनाउँदैछु, पक्कै पनि उहाँले सुन्नुहुनेछ। र संयुक्त राज्य अमेरिका निवासी श्री खगेन्द्र प्रसाद बिमली, गङ्गा बिमली, मदन बिमली बिमली, प्रकाश बिमली, कुमुद वस्ती, इन्दु बिमली वस्ती, नायरा वस्ती, इभान वस्तीबाट सम्मान पितृहरूको स्मृतिमा, र यो सर के होला है निर्माण निर्माणार्थ सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ भनेर उहाँले लेख्नु भएको रहेछ, र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि अमेरिकन डलर 1,000 अर्थात् अनि नेपाली र 131,431 रुपियाँ चाहिँ उहाँहरूले अनि 4 रुपियाँ हाम्रो सरको उहाँको शुभ नाम कृष्ण वस्ती धरा विराटनगर 13 बस्नुहुँदो रहेछ, र उहाँ मार्फत चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्नको लागि आउनु भएको छ, उहाँले चाहिँ चेक ल्याउनु भएको छ। र अर्को दाता हुनुहुन्छ हेमकला राई र रबिन राई इटहरी 4, र हाल उहाँहरू चाहिँ युके बस्नुहुँदो रहेछ, यो चाहिँ हाम्रो रोहितको यो भाइ मार्फत भर्खर आएको छ, र उहाँले चाहिँ सहयोग गर्नुभएको छ, रु 20,000 सहयोग गर्नुभएको छ, रु जो जसले कहाँ जहाँ जाँदादेखि चाहिँ सहयोग गर्नुभएको छ, त्यसमा चाहिँ हामी सम्पूर्ण टिमकोबाट
तर्फबाट धेरै धेरै धन्यवाद। साथै सुमिमा र पारुहाङ प्रतिमाको निम्ति यति धेरै तपाईँहरूले देश विदेशबाट सहयोग गर्नुभएकोमा हामी मुरीमुरी कोटी कोटी चाहिँ नमन भन्न चाहन्छौँ। र सुमिमा र पारुहाङले सदैव तपाईँले रक्षा गरिरहनु, तपाईँलाई यसरी नै सधैँ सबैलाई दिएर खाएर लाउन पुगोस् भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अब मेरो गुरुलाई, मेरो दाजुलाई यो पैसा हस्तान्तरण गरिदिनु हुनको निम्ति राजेन्द्र कुमार होइन, लास्टमा हो दाजु, लास्टमा यो उयो भइसकिसकेपछि तपाईँहरूलाई हामी बोल्ने मौका पनि दिन्छौँ। फोटो उयो पैसा दिँदै गरेर चाहिँ एउटा फोटो चाहिँ खिचिदिनुहोस् ल, हाम्रो भाइलाई मैले अनुरोध गरेँ। हेमकला राई, रविन्द्र राई को चाहिँ मैले हाम्रो गुरुलाई दिदिन हुनको निम्ति अनुरोध गरेँ, रसिद मैले भाइलाई दिएँ र त्यसै गरेर हाम्रो कृष्ण बस्ती सर मार्फत आएको पनि चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति सरलाई हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरेर हाम्रो राजेन्द्र कुमार राई ताङलुक्वा उहाँलाई पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो हजुर दाजु के अरे सर गुरु यो दाजु एक्ला त्यसै गरेर रबिन राई नाम्बुहाङको छोरालाई पनि यो आफ्नो सहयोग रकम बुझाइदिन हुन र यो रसिद लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब त्यसै गरेर अब हाम्रो आदरणीय दाजु राजेन्द्र कुमार राईलाई आफ्नो केही कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। के भने मेरो त्यस्तरी हामी अब राजनीतिक होइन बोल्नु जानेर होइन, त्यसमा अलिकति तलमाथि केही हुनसक्छ क्षमाप्रार्थी छु। आदरणीय हाम्रा धरानुपमा नगरपालिकाका प्रमुख हर्कसान्तङ राईज्यू, अनि प्रोफेसर साहब, अनि सम्पूर्ण पत्रकार साथीहरू, अनि मेरो अभिन्न मित्र राजेन्द्र रामेश्वर राई, राजेन्द्र रामेश्वर हामी पहिलादेखि भर्ती हुनुभन्दा पहिला नै नछुट्ने, तर अहिले पल्टन फाल्टो फाल्टो परेर छुटेर यसो भएका छौँ। अनि मेरो नम्बरी सँग एकै दिन कसम खाएको दत्त, अनि मेरो छोरा, अनि सम्पूर्ण मेरो भतिजी नै र सबभन्दा मिडिएटरको भूमिका खेल्ने सम्पूर्ण यसको उयो दिनुहुने हाम्रो शिव बहिनी, मेरो चेली, त्यसको म राजेन्द्र बन्ता राई तङ्लुवाबाट सम्पूर्ण हजुरहरूलाई नमस्ते। सेवा अनि सेवा र स्यामुना सबै है जस्तो जे जे भन्नुपर्ने है हजुर मेयर सर। अनि मैले चाहिँ भन्नुपर्ने चाहिँ के भने स्वर अलिक नाके छ, पत्रकार साथीहरू स्वर पनि ठ्याप्पै गाउँ गएको धुलोले सासै फेर्नु भएको छ। अनि के भने अब हामी बाहिर बस्छौँ, यहाँ श्रमदान हाम्रो श्रम पिता यहाँ हुनुहुन्छ, उहाँको हामी एउटा राईको नाताले होइन एउटा देशमा यस्तो सपुत जन्मनु भएको रहेछ, त्यस कारण हामी अति गर्व मान्छौँ। त्यो जोसुकै होस्, त्यो कास्टको नाताले होइन, जोसुकै होस् एउटा देशलाई माया गर्ने, माटोलाई माया गर्ने, अनि अरूलाई प्रोत्साहन गर्ने, यस्ता हामीले पिता पाएको छौँ घरमा, गर्व लाग्छ। तर के भने आफ्नो बाध्यताले बाहिर बस्नु परेको छ, त्यस कारणले हामी सम्पूर्ण उहाँ बाहिर जुन जुन देशबाट बसेका छौँ उहाँहरू हामी एकदम गौरव दिन्छौँ हजुर मेरो साथ। अनि त्यस कारणले तपाईँको कामले यहाँ अब संसारको एउटा ऊ अवार्ड पाउनुभएको छ, त्यो एउटा कहिले पनि हामीले पनि बिर्सिदैनौँ। हजुरको अफिसमा हेरे अस्ति हेरेर पहिला त देखेकै हो, तर त्यहीँ गएर हेऱ्यो। अनि त्यही अब लामो नभनौँ के भने एउटा त्यसको लागि धेरै धेरै हामी खुसी छौँ, यसरी नै हामी हाम्रो हामी अगाडि बढ्न पाऊँ, हामी पनि बाहिरदेखि जे जस्तो सक्दो सहयोग गर्छौँ। अघि अलिकति बहिनीले हो मैले खाने पानीको उसमा
मेरो नम्बरीलाई 50,000 हस्तान्तरण गरेँ। यायो खामा हाम्रो यायो केन्द्रीय प्रसाध्यक्ष प्रसादजीलाई 25 पाउन्ड अनि हाम्रो यहाँ बाँझोधरा समाजमा भूपचुङ्ग शशी थापा सुब्बाहरूबाट 35 जम्मा 85,000 रुपैयाँ खानेपानीमा भने यो सुम्निमा पारोहाङको लागि चाहिँ एक छवटा मैले अहिले गरेको छु। यो सुरुवात हो हजुर, भोलि पर्सि अरू पनि हुनसक्छ पनि, यति नै भन्नु चाहिँ सकिन्न। पछि अब बढ्दै जाउँ, मरिएन छ भने हुन्छ भन्दै म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको अमूल्य समयमा म पनि सरिक हुनु पाएँ, त्यस कारणले यति नै मेरो हजुर। म राजनीतिकै होइन, बोल्नु जान्दिनँ है। धन्यवाद। मलाई एउटा इमान्दार जनताको छोरो लाई नजिकबाट हेर्दा र छुँदा कस्तो हुन्छ भन्ने लागेको थियो। नफुर्किनु होला जो मिडियामा नगरपालिकाको गाडी बेच्छ र बसमा हिँड्छ, जनताको पैसा खानु होइन पाउने सुविधा अन्तर्गत पनि खर्च गर्दैन र जनताका निम्ति लगानी गर्छ, जनताको छोरो भनेको त्यही होला मलाई के लाग्छ। हुँदो रहेछ त एउटा मान्छेले उपस्थिति देखाउन सक्दो रहेछ यति 753 तालिकामा 753 भर्खर साम्पाङको इमान्दारी देखाइदिएको भए 5 वर्षमा काया परेको के गर्नुहुन्छ। यो व्यवस्था ल्याउनका निम्ति आन्दोलन गर्नेमा मै थिएँ भने यसका राम्रो मात्रै होइन नराम्रो कुराको पनि मैले जिम्मा लिनुपर्छ। म प्रोफेसर मात्रै होइन, म राजनीतिक चेतना भएको मान्छे हो, म राजनीतिक अभियानमा हिँडेको मान्छे हो, तर म त विराटनगरको मान्छे नि त, धरानको मेयरसँग मेरो के नाता छ। मैले त यहाँ बचपनमा पढेको मात्रै हो, 2035 तपाईँ जन्मिनु भएको थियो थिएन है, तपाईँ जन्मिँदाखेरि मैले धरान छोडिसकेको थिएँ यहाँबाट बिए पास गरेर, म त्यो समयको त्यहाँको, तर मेरो यो ज्ञान भूमि त हो नि त। धरानमा एउटा इँटा थपिन्छ भने पनि मलाई किन खुसी लाग्छ भने आज म जे छु त्यो धरानको योगदान हो, होइन धरानको योगदान हो, यो ठाउँको योगदान हो। म त यहाँ बस्दाखेरि कहिले कसैका घरमा नाक पनि टाँसेँ होला, डोरा पनि बाँधेँ होला, बाहुनको छोरो रुद्री पनि पढेँ होला, जानेर पढेँ, नजानिकन ठगेँ, खाएँ, जे जे गरेँ तर मैले ज्ञान यहीँबाट प्राप्त गरेको। आज म जे बोल्दैछु यो माटोको योगदान हो, तसर्थ यो माटोले एउटा इमान्दार छोरो जन्माएको छ एउटा खुसी। दोस्रो, अघि म दत्त भाइलाई सोध्दै थिएँ बिरुवा कत्रा भएका छन् जङ्गलका, 26 किलोमिटर हो नि त, 42 किलोमिटर सम्दानबाट सबै धरानलाई पुग्यो भन्दिनँ, म पुग्यो भन्दिनँ, तर प्रयास त हो नि त, ठुलो प्रयास त हो नि त। सायद मलाई मैले थाहा पाएको भए त्यो खर्चले अलि तल चारकोसे झाडीमा बोरिङ गरेर लिफ्टिङ गरेर पानी ल्याउँदा पो हुन्थ्यो कि हर्क भाइ भन्ने थियो होला, उसलाई पनि त सल्लाह दिने त कोही थिएन होला, कसैले देख्यो होला अलि आँखा चिम्रा देख्यो होला, कसैले देख्यो होला स्वतन्त्र देख्यो होला, देख्यो होला नि त, अप्ठ्यारा त होला नि त। हामी कहाँ डेमोक्रेसी आएन, अरू केही क्रेसी आयो, अरू केही क्रेसी आयो। म अघि दत्त भाइसँग कुरा गर्दै थिएँ, किराँत सभ्यताका बारेमा कसले अध्ययन गरिदियो, वल्लो किराँत पल्लो किराँत माझ किराँतको
मुन्दुम र वेदको तुलनात्मक अध्ययन कसले गरिदियो? दत्त भाइसँग अघि म भन्दै थिएँ है, बुढा सुब्बाका बारेमा कसले कति अध्ययन गर्यो? खुवालुङको बारेमा कति अध्ययन गर्यो? कोशीका विषयमा अघि मैले भने यी सबै कोशी सोसी होइन, त्यो खुसी हुन्, तामाङ खुसी, सुनवार खुसी, भोटिया खुसी, हरायो। अब कृष्ण अवस्थी मर्दाखेरि त्यो ज्ञान मर्छ, अरू त सबै नागरिक रह्यो नै हेर। तपाईँहरू कोही राई रह्यो, कोही बाहुन गयो, कोही छेत्री रह्यो, लापा खेल्दा खेल्दै, अनि कहिले विकास हुनु? हुँदो रहेछ त, हुँदो रहेछ त, एउटा हर्क साम्पाङ जन्मिँदाखेरि हुँदो रहेछ। दुनियाँ मेयरलाई भेट्न गाह्रो हुन्छ, एउटा मेयर कटुलाएर हिँड्दैछ चप्पल लाएर, गर्व लाग्छ यार, गर्व लाग्छ। सायद हामीले खोजेको जनप्रतिनिधि यो हो, यो हो। बाहुनले पठाइराखेका छ यहाँ सुम्नीमा पारिवाङको प्रतिमा निर्माणका निम्ति यो पैसा, राईले पठाएको होइन, लिम्बूले पठाएको होइन, म यहीँ धरानको बहिनी शशि थापा सुब्बा मेरो बहिनी जस्तो हो, भेटेको छैन, फेसबुकको बहिनी हो, तर एउटै भुँडीको दाजु जस्तो गर्छ, म एउटै भुँडीको बहिनी जस्तो गर्छु, अस्ति भर्खर अहिले फर्केँ होइन। यो कुनै अर्को नाकबाट होइन, चुच्चे नाकबाट आएको छ सबै, किनभने त्यो सांस्कृतिक पात्रहरू सबैका हुन्, त्यहाँ बन्दाखेरि मेरो पनि बन्छ। त्यो तसर्थ हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा ऐतिहासिक गर्व ती साझा हुन्, कसैका पनि होइन। आज म माध्यम मात्रै बनेको छु यहाँ, कसैको कसैले अराएको काम गर्दैछु। सायद एउटा मुला पेन्सन खाने प्रोफेसरले के नै गर्छ र कति हुन्छ र, घुस नआउनेको त हुँदैन नि हो भर्खरै, घुस नखानेको हुँदैन नि। तर बाबा भावना पनि केही कुरा हो भने त खुसी साट्न पाएँ मैले, नम्बर एक। नम्बर दुई, एउटा इमान्दार जनताको छोरालाई भेट्न पाएँ आज दिनभरिलाई, मैले के भने कमाएको पुण्य यो है। मलाई धेरै भन्नु छैन, म शुभकामना दिन्छु, कम्तीमा पनि एउटा चिन्ने डाँडाले यो मार्फत एउटा आन्तरिक पर्यटन भेट्ला, भोलिका दिनमा बाह्य पर्यटक भेट्ला, त्यहाँ त एउटा बाहुनले होटल चलायो भने होटल चल्छ होला नि। सुम्निमा र पारिवाङ मुन्तिरपट्टि एउटा छेत्रीले लज खोल्यो भने बास बस्छ होला, त्यो कमाइतनमा त सुम्निमा र पारिवाङ लेख्दैन होला नि, बातमा त हुँदैन होला नि। सायद कसले बुझिदिने होला यो कुरा, कसले बुझिदिने होला? न छेत्री बाहुन बुझ्न चाहन्छ, न राई लिम्बू बुझ्न चाहन्छ, मलाई त यसो भन्दा ठोक्छ कि दुइटैले भन्ने डर। तर पनि अलिअलि राई गाउँमा हुर्किएको झक चलिहाल्छ, अलिअलि बाहुनको छोराले पहिले ठगेरै खाएको विद्या भुलिहाल्छ, छुटो हुन्छ, भुल्दै पर्छ। म खुसी छु आज, मैले के सहयोग जुटाएँ यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भन्दाखेरि म भावनात्मक रूपमा धरानसँग जोडिने, त्यति मात्रै हो। म तपाईँहरूप्रति आदरभाव व्यक्त गर्छु, म तपाईँहरूलाई सम्मान गर्छु, म खुसी बाँड्न चाहन्छु। सायद कम्तीमा पनि यो धरानमा पाहाडमा धनकुटाबाट झरेको एउटा बाहुनको छोरो आएछ, धरानमा पढेछ, हुर्किएछ, यहाँ उसको केही छैन, घर छैन, केही छैन, तर पनि धरानलाई माया गर्दो रहेछ भन्ने सम्झिदिनु भयो भने त्यो नै सबभन्दा मेरा निम्ति ठुलो हुन्छ। हर्क भाइ, तपाईँसँग अरू बेला भेट्ने मलाई मौका थिएन, त्यसै लिन्थिङ लिन्थिङ आउनु हुँदो रहेछ। अरू त म जान्ने होइन, विशेषज्ञ होइन, अब मलाई किन खोज्छ मान्छेले होइन, तर यो मेरो भयो, मलाई असाध्य खुसी लाग्यो, हातमा नहुनु पाउँदा हातै पवित्रको। मैले अलिक केही भन्नु छ यहाँ सर, छैन केही छ
तपाईँ केही भन्नुहुन्छ म सुन्न छैन ठिक छ म बोल्छु है यहीँबाट बोल्छु मलाई यहीँ केही छ धन्यवाद छ सबैजना हाम्रो सरहरू आउनु भएको छ सहयोग लिएर बिहान प्रत्येक दिन नै हामी सहयोगहरू प्राप्त गरिरहन्छौँ बिहान पख विशेष गरी यहीँ हुन्छ यो चाहिँ चिया पसल जहाँ मैले पहिल्यैदेखि चिया खान्थेँ ग्रिन टी भन्ने नामले अलिकति प्रसिद्ध पनि छ यो भनौँ न अहिले खुसी लाग्यो यहाँ हाम्रो सरले विशेष गरी धेरै कुराहरू राखिदिनु भएको छ हौसला बढेको छ अझै धेरै काम गर्ने जोस जाँगर थपिन्छ तपाईँहरूको यस्तो शब्दहरूले गर्दा म आफूलाई मेरो बारेमा भन्दाखेरि म चाहिँ आफूलाई कहिले पनि मैले म मेयर बने त्यो थाटबाटका साथ हिँड्नुपर्छ भन्ने मलाई फिल कहिले आएन म हिजो जस्तो फिल मलाई हुन्थ्यो अनुभूति हुन्थ्यो त्यस्तै अनुभूति अहिले पनि हुन्छ तर जिम्मेवारी बढेको छ यति मात्रै हो त्यसो भएको कारणले गर्दाखेरि अब म खासै साधारण मान्छे भनौँ यो अर्थमा अघि भर्खर हाम्रो सरले लामो भनिसक्नु भएको छ दुई दिन तिन दिन पर्खिनु परेछ म चाहिँ उता डढेलो निभाउनु गएको थिएँ आज आउँदैछु दुई दिन पछाडि र आज पनि भरे म फेरि अफिसको काम हतार हतार सकेर फेरि जहिले उतै बसिराख्नु पनि मिलेन होइन दुई बजी फेरि म उतै गइहाल्छु अहिले त्यहाँनिर डढेलो लागेको छ पुरै जङ्गलभरि डढेलो लागेको छ अनि त्यो डढेलोले चाहिँ हाम्रो त्यो कोखा खोलाको पानीको पाइप लाइन जोगाउनको लागि हामीलाई एकदम धाउधाउ परेको छ र म ती व्यक्तिहरूले पनि जसले चाहिँ डढेलो लगाउनु भएको होला पक्कै पनि यो सुन्नुहुन्छ होला तपाईँले देखिराख्नु भएको छ होला योभन्दा ठुलो पाप कर्म होइन त्यो खालको चाहिँ नि जुन गरिराख्नु भएको छ त्यो एकदम नराम्रो हो त्योभन्दा अर्को कुनै त्यस्तो चाहिँ नि नराम्रो काम पाप कर्म चाहिँ हुन्छ जस्तो लागेन यता लाग्दैछ है भन्यो नि यता निभायो फेरि निभाइसकेपछि उता लाग्दैछ है भन्यो है अनि उता कुद्यो फेरि एकदम ऊ छ यो भिरमा होइन हिँड्न गाह्रो हुन्छ त्यहाँ झुन्डिँदै जानुपर्छ माथि डाँडामा काउँ काउँ अनि फेरि उता निभायो फेरि यता लाग्यो है भन्छ अनि राति उतै बस्छौँ हामी राति बस्दा चाहिँ अब दिनमा देखिँदैन राति चाहिँ देखिँदो रहेछ क्या मजाले अनि कहाँ कहाँ लाग्दैछ त्यो आगो निभाएर आएको छौँ तर जङ्गलैभरि लागेको कारणले सबै निभिसकेको छैन यो स्थिति छ र त्यो पाइप लाइन जोगाउनको लागि हामी खटिराखेका छौँ त्यसले गर्दा तपाईँ हाम्रो भेट हुन सकेन होला अस्ति र म सबैलाई भन्न चाहन्छु त्यो पानीको नाला भनेको धरानी जनताको सम्पत्ति हो धरानको सम्पत्ति हो विशेष गरी र त्यो कुनै पार्टीको पनि होइन कुनै जात जातिको पनि होइन सबैको हो है यो चाहिँ हल्का साम्पाङको हो अनि यसलाई असफल बनाउनुपर्छ भनेर चाहिँ मान्छे खटाइएको छ जस्तो मलाई चाहिँ लाग्छ क्या त्यो देख्दा नि यता निभाउँदैछ उता निभाउँदैछ उता होइन चोसो आगो लगाएर हिँडिराखेको जस्तो मलाई चाहिँ लागिरहेछ र त्यसो नगर्नु होला त्यो पानीको नालाबाट आएको पानीले तपाईँको घरमा होइन पनि त्यो पानी आउँछ तपाईँको जीवन पनि त्यसले चलिरहेछ र त्यो चाहिँ मलाई किन यस्तो विशेष लाग्छ भने यो कोका खोलाको पानीको पाइप जुन किनिदिनु भएको छ यो चाहिँ संसारभरिबाट किनिदिनु भएको छ त्यसमा नगरपालिकाको पैसा लागेको छैन है सरकारी बजेटको काम होइन त्यो त्यसलाई हामीले चाहिँ त्यत्रो अब 42-43 किनेको पाइप मात्रै अब झन्डै मलाई जहाँसम्म लाग्छ मैले अस्ति डाटा हेर्दै थिएँ 44 किलोमिटर पाइप किनेको छौँ होइन एउटा पाइपको दाम 7,300 पर्छ फ्याक्ट्रीमा अब त्यो बोकेर लाँदा भिरमा झुन्डाउँदा त्यो तान्दा त्यहाँनिर तपाईँको सबै हिसाब गर्ने भने अरबौँको प्रोजेक्ट हो त्यो है सरकारी बजेटबाट गरेको भयो अहिलेसम्म अध्ययन मात्रै भइरहन्थ्यो किनभने कोसीको मैले अध्ययन मात्रै गराइरहेको छु अहिलेसम्म 2 वर्ष भयो अध्ययनै गरिरहेको छ त्यो पनि त्यसै हुन्थ्यो अध्ययनै मात्रै भइरहन्थ्यो तर यसरी चाहिँ श्रमबाट लिएको पानी ले चाहिँ हामीलाई अब केही हदसम्म ठिक भर भइरहेको थियो त्यो नहुँदाखेरि अहिले यो 17 र 11 सर्टेज देखिएको छ र अब यो मिडिया मार्फत के केहरू भन्नेहरू सुन्छु खासै त्यस्तो साह्रो सर्टेज पनि होइन है त्यस्तो साह्रो हाहाकारको स्थिति पनि होइन हाम्रा पम्पहरू सबै सञ्चालनमा छन् पम्पहरू हाम्रो चलिराखेकै छ सबै चलिराखेको छ र के अरे हाम्रो कर्मचारीहरूले काम गरिराखेकै छन् त्यसमा कहीँ कता चाहिँ अब प्रेसरले नपुगेको कारणले त्यस्तो अभाव भएकोमा ट्याङ्करबाट हामीले निःशुल्क वितरण गरिरहेका छौँ र त्यो गर्दाखेरि पनि मान्छेले चाहिँ अब विरोध गर्नेहरूले के भनिरहेको छ त्यो झिनो मसिनो कुराहरू त्यसमा हामी खासै ध्यान पनि दिँदैनौँ
विरोधीले के भन्छ भन्ने बारेमा फर्किआएर सुम्निमा र पारवाङको प्रतिमा निर्माणका लागि सहयोगको सन्दर्भमा चाहिँ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। यो मैले विकासका आधार तिनवटा देख्छु, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको लागि हामीले चाहिँ नै 20-25 लाख बिरुवा रोपेका छौँ, त्यसलाई बचाउनका लागि पनि 10-15 जना प्रहरी, 10-15 जना फुलमा पानी के अरे बिरुवामा पानी हाल्ने मान्छे पुरै खटाइएको छ। म आफै पनि जान्छु त्यहाँ होइन, र पोरपरा रोपेको अब 2 वर्ष जति भयो म आएको, फली पनि सकेको छ फलफुल, र फलफुलै फलफुलको एउटा बगैँचा त्यहाँ हामी निर्माण गरिरहेका छौँ। बगरमा फुल फुलाउने मान्छे हौ हामी, बगरमा चाहिँ बगैँचा बनाउने मान्छे हौ, त्यसले गर्दा प्रकृतिको कारण हामीलाई प्रकृतिको क्षेत्रमा त्यसरी हामीले काम गरिरहेको छ। संस्कृतिको क्षेत्रमा काम गर्नुपर्छ भन्ने हो, किनभने संस्कृति नै यो देशको सबभन्दा ठुलो निधि हो, जुन बन्नलाई हजारौँ लाखौँ वर्ष लागेको छ, हाम्रो पुर्खाले त्यसरी बनाइदिएको कुरालाई जोगाउनुपर्छ भन्ने हो। बहुभाषिक पाठशाला यहाँ माथि खोल्दैछौँ होइन, सबै जात जातिका भाषाभाषिकाहरूलाई चाहिँ नि होइन संरक्षण गर्नुपर्छ भन्ने हो। हामी सुम्निमा पारवाङको प्रतिमा पनि त्यही भएर बनाउँदैछौँ है, धरानलाई चाहिँ नि पर्यटकीय हबको रूपमा, विशेष गरी धार्मिक पर्यटकीय हबको रूपमा चाहिँ प्रवर्धन गर्ने हाम्रो नीति छ। विजयपुरमा तपाईँको चाहिँ नि रहेका मन्दिरहरू हेर्नका लागि जुन धरान बाहिरबाट आउनुहुन्छ उहाँहरूको सेवा सुविधा र सुरक्षाको लागि पनि हामीले ध्यान दिइरहेका छौँ, जति सक्दो ध्यान दिएका छौँ होइन। अब सबै कुरा चर्चामा आउँदैन, र हामीले चाहिँ नि काम गरिराखेका छौँ त्यो खालको, र यसरी चाहिँ हामीले अब यो सुम्निमा पारवाङको प्रतिमा निर्माण गर्नका लागि पनि जुन किसिमको प्रयास गरिरहेका छौँ, अब यो प्रयासलाई सफल बनाइदिनका लागि सहयोग गर्नुहुने युएसएमा रहेर गर्नुहुने हाम्रो चाहिँ सर म्यामहरू जसको नाम अघि वाचन भइसकेको छ उहाँहरूलाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद छ, भान्जालाई पनि धन्यवाद छ, र यहाँ उपस्थित सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म 3 करोड+मा सहयोग आइसकेको छ, र झन्डै 2 करोड 63 लाख जतिको त्यहाँको जग्गा किन्नेदेखि लिएर त्यहाँ घरहरू पनि छन्, ती घरहरू खरिद गर्ने कामहरू भइरहेको छ, र जति सक्दो हामीलाई चाहिँ सहयोग छिटो प्राप्त भयो भने त्यहाँ हामी सबै कुराहरू गरेर चाहिँ निर्माण कार्य पनि सुरु गर्नेछौँ, र त्यो पनि हामी गरी छाड्नेछौँ, र हामीले त्यो छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यतिखेर सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ खोका खोलाको पानीको पाइप जोगाउने काम, यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्छ, किनभने इमर्जेन्सी भनेको चाहिँ त्यो काम गरेन भने क्षति हुन्छ है। काम थुप्रो हुन्छ जीवनमा, तर हामी चाहिँ यो बुझ्दैन रहेछौँ कि कुन काम चाहिँ पहिला गर्ने कुन काम बादमा गर्ने भन्ने बुझ्दैन रहेछौँ। जुन काम गरेन भने तत्काल गरेन भने क्षति हुन्छ, त्यसलाई चाहिँ इमर्जेन्सी बेसमा होइन हामीले चाहिँ नि बुझ्नुपर्छ, र अहिले हाम्रो इमर्जेन्सी काम भनेको चाहिँ खोका खोलाको पानीको पाइप जोगाउने, र हामीले बनाएको जुन फायर लेनले गर्दाखेरि झन्डै हिजो हेरियो, अस्तिको दिन पनि हेरियो होइन, आगो लागिराखेको छ, कुद्दै गयो, फायर लेनले गर्दा जोगाइराखेको, यतापट्टि पनि खरानी उतापट्टि खरानी, बिचमा चाहिँ होइन पानीको पाइप जोगिराखेको धेरै ठाउँमा देख्यौँ, र फायर लेन बनाउनु नै सबभन्दा पहिलो प्राथमिकता हो, होइन भने तपाईँको चाहिँ करोडौँ रुपियाँको क्षति होइन तत्काल भइहाल्छ। अब 7-7 करोडको त पाइप किनेको छ होइन, अनि त्यो पाइप जोगाउनु नै सबैभन्दा पहिलो काम हो, त्यसका लागि धराने जनताले मलाई सहयोग चाहिँ गर्नुपर्ने हो, तर त्यति सहयोग गरेको देखेको छैन। वन विभाग आउँदै आउँदैन, प्रहरी आउँदै आउँदैन, अनि देशको माया चाहिँ मलाई मात्रै लागेको हो कि मलाई मात्रै यो देश चाहिएको हो कि भन्छु क्या, घरिघरि ठट्टा गर्छु। अनि अस्ति पो म त छक्क परेँ, त्यहाँनिर अब मेलामा हजारौँ मान्छे आइरहेको छ, बाटो यहीँ छ, यहीँ आगो लागिरहेछ, वास्ता छैन, अनि गाडीबाट हतार झरेर 1 घन्टा के अरे निभाएर आइयो। र म अनुरोध गर्न चाहन्छु सबैलाई, यदि स्थानीय तहमा त्यहीँ कहीँ कतै तपाईँको छेउछाउमा चाहिँ आगो लागिरहेछ भने गएर निभाउनुहोस् है, त्यो जङ्गल हामीलाई चाहिन्छ। आज किन पानी पर्दैन भन्दाखेरि जङ्गल छैन, अलिअलि भएको जङ्गल पनि डढेर लगाइपठाउँ है। अब अक्सिजनको कमीले हिजो अस्ति कोरोना लागेर होइन फित्रिक भएको फक्या भएकोहरू याद आउँछ, फेरि त्यो दिन फर्केर आउला जस्तो लाग्छ, यसो हेर्दा
पानी छैन भनिन्छ, पानीको मुहान नै जसलाई पठाइन्छ कहाँबाट यो छ, र समय निकाल्नुपर्छ, समय निकाल्नुपर्छ। यति भन्न चाहन्छु, सबैजनालाई हार्दिक धन्यवादका साथ नमस्कार।